गाडी भित्रै ट्याक्सी ल माने साह्रो छैन होला पार्किङ गर्ने पाउँदैन यो बाटो हो है मान्छे छैन यहाँ मान्छे मरिहाल्नु नि खोला हुनुहुन्छ चर्किँदैछ है क्या बढ्दैछ क्या यो चर्केर यस्तो भएछ पुरा चर्के छ पुरा चर्केला औराको हेर त लग्यो तिमीले सधैँ म त्यहाँ हेरेर आउँछु सधैँ ती सधैँ आकाश भइरहेको छैन किन खिचिरहेको छैन किन के अरे यो भन्नु न गाडी चढ बाटो कसरी सिधा बाटो कसरी उठेको छ ल सरक्क उठेर ओ चढ्यो ल्याउ चढाएर ल्याउ तलबाट स्लोपबाट ती माथि ल माथि चढा जस्तै भएको छ बाप्रे यो तलै झर्ला अहिले फेरि यहाँबाट हेरौँ ल कस्तरी आएको छ आमा हेर ल दामी बाटो बनाएको यस्तो भयो छ आमा यो बाटो भैँर बाटो छुट्यो अरे भिडियो छ भिडियो पुरै ध्वस्त भूकम्पको ध्वस्त त्यसरी सँगै त म त्यहाँ देखाउँछ हो यतिकै राखेर म त्यहाँ ल आजको भूकम्पले बाटोको हालत
छोड्ने हो विडम्बना आएर कति छ मान्छेहरू भूकम्प आएर तलदेखि माथि गयो अन्डो खाने अरे बाहर बाहिर मन्दिर भाषा है मन्दिर सब पुरानो बिल्डिङहरू सब सब गयो त्यहाँ यो चाहिँ के भन्छ ऊ त पुरा गयो त्यो त्यहाँको त्यो एउटा के त्यो दरबार स्क्वायर दरबार स्कुल सब यो भगवानको के भन्छ भयो हेर कतै दुर्भाग्य भएको हाम्रो ल यो टुप्पी पनि झऱ्यो केटी ओ यो टुप्पी पनि झऱ्यो यसको टुप्पै झऱ्यो ओ यता झऱ्यो पुरा डिसास्टरै भएको धेरै यतिकै छ मात्र ए यहाँ त डोरी छ देखिरहेको त यसमा त अनि के भने बसन्तपुर बच्यो क्या अब के बच्यो भन त त्यो त भर्खर बनाए जस्तो लाग्यो त्यो हेर पुरा ढिस्को मात्र बच्यो त एउटा कति खराब अरे
बस्नु दुर्भाग्य कस्तो बिल्डिङ गयो अचम्म अब अर्को देख्छु त कहिले छ अब कहिले भने बस्नु अब त्यहाँ अर्को पनि छ त्यहाँ एकदम अचम्म लागेको छ हाम्रो बसन्तपुर दुर्भाग्य मलाई गाह्रो भइरहेको थियो यहाँ ल अब हाम्रो धरारा पनि यस्तो भयो यो हो धरारा हाम्रो एउटा बाप रे बाहिर यहाँ 230जना मान्छे मर्यो रे भन्छ हेर ल हेर्नुहोस् बिरानो तर यो झरेर यता पनि पुरा आयो क्या हेर ले झरेर यो धरारा कहिले यो उचाइमा हुने गर्दथ्यो भने गयो धरारा